मुनुहा छङ्बो अन्तर्गतको आज च्याप्टर 15 र च्याप्टर 16 मा रहेको छङ्बोहरू अध्ययन गर्नेछौँ। यदि यो भन्दा पहिलेको च्याप्टरहरुको मुनुहा छङ्बोहरू छुटाउनु भएको छ अथवा हेर्नु भएको छैन भने हामीले यस च्यानलको प्ले स्टोरमा मुनुहा छङ्बो नामक फोल्डरमा सबै मुनुहा छङ्बोहरू राखिएको छ, त्यहाँ गएर तपाईँहरूले निःशुल्क हेर्न सक्नुहुनेछ। र अब लागौँ आजको विषयवस्तुतिर। आज रहेको छ सिप ओगुआ नाल्सिगा मालगास खिबुनी छोआयो, मौसम सफा भएर मोड राम्रो छ। यसको छङ्बो हेरौँ है त। यसको छङ्बो अन्तर्गत रहेको छ हान्गुकुई सा खेजल, कोरियाको चार ऋतुहरू। सुरुमा दिएको छ खाउल, खाउल भनेको चाहिँ शरद ऋतु। शरदमा चाहिँ के हुन्छ भनेपछि यहाँ फुलहरू फुलेको देखाएको छ। त्यस्तै गरी यरुम, ग्रीष्म ऋतुमा चाहिँ गर्मी भएको जस्तो देखाउँछ, समुद्रको किनारमा गएर मान्छेहरूले पौडी खेलेको, छातामुनि बसेको यस्तो देखाइरहेछ। त्यस्तै फोम, बसन्त, बसन्तमा चाहिँ यो सेतो सेतो रुखहरूमा चाहिँ र यता सेतो सेतो रुखहरूमा चाहिँ यस्तो देख्न सकिन्छ भने ख्याउल, हिउँदमा चाहिँ हिउँ परेको चाहिँ देख्न सकिन्छ। त्यसै गरी ख्याउल हिउँदमा चाहिँ तिनवटा महिनाहरू डिसेम्बर जनवरी फरवरी हिउँदमा पर्छ भने वसन्तमा चाहिँ मार्च अप्रिल मे यो तिनवटा चाहिँ वसन्तमा पर्छ। त्यसै गरी यरुम ग्रीष्म ऋतुमा चाहिँ जुन जुलाई र अगस्त। त्यसै खाउल शरदमा चाहिँ सेप्टेम्बर अक्टोबर र नोभेम्बर। यसरी चाहिँ कोरियामा चाहिँ चारवटा ऋतुहरूमा चाहिँ यसरी डिभाइड गरिएको छ। अब अर्को च्याप्टरमा जाउँ। सिप युगुआ सिगानी इसुल्दे छुरो थेनिसुरुल छिर खायो, समय भएको बेलामा प्राय टेनिस खेल्न जान्छौँ। यो च्याप्टरको छङ्बो हेरौँ है त। यसको छङ्बो अन्तर्गत रहेको छ छुइमी ह्वालदोङ प्रोग्राम, रुचि अनुसारको क्रियाकलापको कार्यक्रम। रुचि अनुसारको क्रियाकलापका कार्यक्रमहरू भनेर चाहिँ यसको छङ्बोमा चाहिँ अध्ययन गराउनु खोजिएको छ अथवा सिकाउनु खोजिएको छ। खाक छियोकुई फोक्चिगन, प्रत्येक क्षेत्रको कल्याणकारी केन्द्र। ओइगुकिन खुल्नोजा सेन्त, विदेशी कामदार सहायता केन्द्र। ओइगुकिन रेक छियोन सेन्त, विदेशी कामदार सहायता केन्द्र। त्यसै गरी थामुनुवा छियोन सेन्त, बहुसांस्कृतिक सहायता केन्द्र। थुङ एसनुन आदिमा चाहिँ ओइगुकिन दुरुई, विदेशीहरूको लागि छुलगौन हानगुक सेङ्गालोल, रमाइलो कोरियाको जीवनयापनको लागि उहिको लागि थायाङ हान, विभिन्न ख्योइक प्रोग्राम होल तालिमका कार्यक्रमहरू छियोन इसुनिदा उपलब्ध गरिएको हुन्छ। हानगुक ख्योक कोरियन भाषाको तालिम, खम्प्युत कम्प्युटर, थेकोन्डो प्रोग्राम थेकोन्डो कार्यक्रम, थोङ हाय मार्फत छुइमी ह्वालदोङुल, रुचि अनुसारको क्रियाकलाप, छुलगिल्छु इसुमिदा रमाइलो गर्न सकिन्छ भनेर चाहिँ यसरी विभिन्न संस्थाहरूले चाहिँ कुन लाई संस्थाहरू सहयोग संस्थाहरूले चाहिँ विदेशी कामदारहरूको लागि यस्तो यस्तो तालिमहरू चाहिँ सञ्चालन गरेको हुन्छ भनेर चाहिँ भन्न खोजिएको छ। यसमा चाहिँ जस्तै हानगुक खियो, यहाँ चाहिँ हानगुक भने कोरियन भाषाको तालिम, त्यस्तै गरी कम्प्युटर स्वप कम्प्युटर तालिम र थेकोन्डो स्वप भनेको थेकोन्डो तालिमहरू र यौरी स्वप खाना पकाउने तालिम पनि सञ्चालन गरिएको हुन्छ भनेर चाहिँ च्याप्टर 16 सिकाउनु खोजिएको छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला, के कस्तो लाग्यो मुनि कमेन्ट, अनि यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी च्याप्टरहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ।